नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। प्रदेश राजधानीका सरकारी र व्यावसायिक कार्यालयमा सियोग रहेको अस्वाभाविक भिड। अधिक भिडभाड हुने मालपोतका कर्मचारी संक्रमित भएपछि कार्यालय बन्द। कोरोना महामारीले बन्द धनगढीका निजी र सामुदायिक विद्यालय खुलाउने तयारी। स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी केही दिनभित्रै पठन पाठन थाल्ने गृह कार्य सुरु। शुक्लाफाटा आरक्ष विस्तारका क्रममा विस्थापितले 20 वर्षसम्म लाल पूर्जा पाएनन्। जग्गाधनी पूर्जा नहुँदा घरेलु उद्योग समेत दर्ता गर्न नपाएर व्यवसायबाट वञ्चित। अस्पताल र स्थानीय तहका आइसोलेसन खाली भए पनि कोरोना संक्रमित घरमै। स्वास्थ्य मापदण्ड पूर्ण पालना नहुँदा संक्रमण फैलने जोखिम बढ्दो। अब समाचार विस्तारमा। भूमि सुधार तथा मालपोत कार्यालय कैलालीका एक कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कार्यालय प्रमुख सुरेन्द्र केसीले दिएको जानकारी अनुसार कार्यालयका कार्यरत एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। कर्मचारीमा संक्रमण पुष्टि भएपछि प्रशासनिक काम बाहेक सम्पूर्ण सेवा बन्द गरेको प्रमुख मालपोत अधिकृत केसीले बताउनुभयो। 9 गतेसम्मका लागि सम्पूर्ण सेवा बन्द गरेको केसीले जानकारी दिनुभयो। कार्यालयका अन्य कर्मचारीको पनि कोरोना परीक्षण गर्नुपर्ने भएकाले सेवा बन्द गरेको हो। मालपोतमा सेवाग्राहीको अत्याधिक भिडले यस्तो अवस्था आएको हो। कार्यालयको सेवा बन्द हुनु अघिको दृश्य समेत तयार पारेको यो सामग्रीलाई हाम्रो सरकारी कार्यालयको लापरवाही छर्लङ्ग देखाउँछ। केही समय अघिसम्म सुनसान धनगढीका सरकारी कार्यालयमा पुनः सेवाग्राहीको चाप बढ्न थालेको छ। जिल्ला प्रशासनले निषेध आज्ञा खुकुलो पारेपछि सरकारी कार्यालय, वित्तीय संस्था र व्यावसायिक प्रतिष्ठानमा भिडभाड बढेको हो। केही वर्षदेखि रोकिएको किताकाट गर्ने सरल नीति सरकारले ल्याएपछि कैलालीको भूमि सुधार तथा मालपोत कार्यालयमा सेवाग्राहीको अत्याधिक भिड लागेको छ। कोरोना संक्रमणको प्रवाह नगरी सेवाग्राही असुरक्षित रूपमा सेवा लिन बाध्य छन्। सामाजिक दूरी समेत कायम नगर्दा जोखिम झनै बढेको छ। कोरोना संक्रमणको जोखिमका बावजुद पनि सेवाग्राही सेवा लिइरहेका छन्। भूमि सुधार तथा मालपोत कार्यालयबाट हुने कार्य सम्पादनमा ढिलासुस्ती हुँदा सेवाग्राहीको चाप घट्नुको सट्टा उल्टै बढ्दै गएको छ। जग्गा पास गर्नका लागि गौरीगङ्गा नगरपालिकाबाट मालपोत कार्यालय धनगढी पुग्नुभएका कमल सिंह बोहराले अधिकांश व्यक्तिहरू असुरक्षित रूपमा लाइनमा उभिएको बताउनुभयो। यसले कोरोना संक्रमणको जोखिम झनै बढ्ने भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभयो। मेरो सरकारले नियम लगाएको यहाँ यस्तो छ कि सबै खचाखच खतम छ। स्थिति खतम छ भन्दा के भन्ने कोरोना भन्दा ठुलो भिड भइहाल्यो। त्यही त खतमै अवस्था गम्भीर नै भन्नु पऱ्यो। यति पुग्यो हो यस्तो भिडभाडमा बस्दा लाइन लाग्दा अहिले तेस्रो स्टेपमा अहिले लाइनमा बस्यो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सामाजिक दूरी कायम गर्नुपर्ने सरकारी मापदण्डमै उल्लेख छ। तर मालपोत कार्यालयमा भने सामाजिक दूरी कायम गर्नु त परको कुरा, कतिपयले मास्कको समेत प्रयोग नगरेको पाइएको छ। घोडाघोडी नगरपालिकाका एक स्थानीयले मालपोतमा लापरवाही बढ्दै गएको बताउनुभयो। उहाँले कोरोना संक्रमणको जोखिमसँगै सेवा प्रवाहमा समेत ढिलासुस्ती भइरहेको गुनासो गर्नुभयो। यो मालपोत कार्यालयमा आउँदाखेरि अब 4वटा गाविसको एउटै दिन तोकिया रहेछ, मङ्गलबार बुधबार। 4वटा गाविसको यो जुसुकै काम गर्दाखेरि नगरपालिकामै जिम्मा दिदिया सर्दाखेरि त नम्बर वाइज सिस्टम, लाइन वाइज सिस्टम, ज्येष्ठ नागरिकको पनि मान्यता हुनुपर्छ, त्यो पनि छैन। कोही भित्र बाहिर गरेर राखेर, कोहीले चिना परिचय गरेर काम गरिराखेका छन्, कसले नचिनेकोलाई त हलपट्टि परिराखेका छन्। त्यो समयको महत्त्व सबैले बुझ्नुपर्छ। समयमा काम गर्नुपर्ने हो। कार्यालयको यो भिडभाड देख्दाखेरि एक त त्यसबारे यो कोरोनाको महामारी पनि छ, यो अलिकति दूरी रहेर काम गर्नुपर्ने हो। दूरी रहेको पनि देखिनँ मैले। मालपोत कार्यालय धनगढीमा देखिएको अस्वाभाविक भिडले कोरोना संक्रमण फैलिने खतरा बढेको छ। धनगढीका लालबहादुर देउवाले पनि एउटै कामका लागि पटक पटक धाउनु परेको बताउँदै जोखिम मोलेरै सेवा लिनुपर्ने बाध्यता रहेको गुनासो गर्नुभयो। यो बाध्यता उहाँको मात्र नभई मालपोत कार्यालयमा आउने अधिकांशको पीडा यस्तै नै हो। उहाँले भिडभाडकै बीच कार्य सम्पादन गर्ने कर्मचारी समेत असुरक्षित रहेको बताउनुभयो।
त्यो बैङ्कले मूल्याङ्कन चाहियो भनेर धितो लिएको थिएँ। आएर बिहानदेखि बसिरहेको छु, लाइनको लाइन छ, डोराले त्यहाँ बिचमा घुस्नु पनि सकेको छैन, भटाभट आउँछन् बिचमा घुस्यो गयो। यसले त जोखिम त एकदमै उही छ। कर्मचारीलाई पनि त्यस्तै डर छ नि, यहाँको त अब यस्तो उसमा के भन्नु सर, यस्तो गरममा बाहिर उभिँदै भनौँ न, त्यहाँ आयो मजाले मान्छे त यस्तो भइहाल्यो पुरानो जस्तो बिचमा घुसिया छन्। अब आफू डरले हुँदै लास्टको अघि 2 बजेतिर पनि उतै रहियो। फेरि अहिले आएको त्यस्तै। मालपोत कार्यालयले भिडभाड कम गर्नका लागि आलो पालो प्रणाली अनुसार सेवा दिँदै आएको छ, तर सेवाग्राही आफै सचेत नबन्दा भिडभाड बढेको कार्यालयका प्रमुख सुरेन्द्र केसीले बताउनुभयो। भिड कम गर्नका लागि टोकन प्रणाली उपयुक्त विधि मानिन्छ, तर उक्त प्रणाली लागू गर्दा टाढाबाट आउने सेवाग्राही झनै समस्यामा पर्ने भएकाले सेवा प्रवाहमै अन्योलता उत्पन्न भएको उहाँको भनाइ छ। यसको लागि हामीले भिडभाड कम होस् भन्नको लागि प्रत्येक पालिका वडामा फलानु बार एउटा वडामा फलानु अर्को वडामा त्यसरी सेड्युल मिलाइरहेको छौँ होइन। आइतबार सोमबार एउटामा छ भनेपछि मङ्गलबार र बुधबार अर्को वडा अर्को पालिकाको, अनि बुधबार बिहिबार अर्कोको, त्यसरी गर्दाखेरि भिड नियन्त्रण भइरहेको छैन। अब मैले टोकन सिस्टम लागू गरौँ कि त्यसले गर्दाखेरि सबै सेवाग्राहीले पर्याप्त सेवा पाउँदैनन्। अब सबैको सेवाग्राहीलाई तुरुन्त सेवा चाहिरहेछ, अलमल्ल परिरहेको छ। अब सेवा घटाउँदाखेरि कर्मचारी सेवाग्राहीहरू सेवा लिनबाट वञ्चित हुन्छन्। अब यो अवस्थामा चाहिँ अहिले जोखिमपूर्ण नै सबै सेवाग्राहीले चाहिँ रोकेर पनि सम्भव हुँदैन होइन। सेवा लिने अनि अरू बाह्य मान्छेहरूको त त्यस्तो छैन होइन। लेखापढा पनि हुन्छन्, उनीहरूको चाहिँ छैन, त्यति उनीहरूलाई चाहिँ कमै गरिरहेको छ। सकभर गेट बाहिर छिर्न दिइरहेको छैन। अब सेवाग्राहीलाई त छिर्न दिनु परिहाल्यो। अहिले सरकारी कार्यालयमा सरसफाई तथा स्वास्थ्य सुरक्षाका सामग्री अनिवार्य गरिएको छ, तर मालपोतमा भने न सेनिटाइजरको व्यवस्था गरिएको छ न त हात धुने व्यवस्था नै गरिएको छ। मालपोत कार्यालयले भने भिडभाड नियन्त्रणका लागि थुप्रै प्रयास गरेको, तर सेवाग्राहीको बढ्दो लापरवाहीका कारण संक्रमणको जोखिम झनै बढ्दै गएको दावी गरेको छ। मालपोत कार्यालयको जस्तो भिड कायमी रहने हो भने सरकारले कोरोना परीक्षणको दायरा बढाउनुको कुनै औचित्य नहुने धेरैको बुझाइ छ। कोरोना महामारीका कारण लामो समयदेखि बन्द धनगढीका निजी तथा संस्थागत विद्यालयहरू कक्षा सञ्चालनको तयारीमा जुटेका छन्। वैकल्पिक सिकाइको माध्यम खासै प्रभावकारी नभएपछि स्वास्थ्य सुरक्षाका आधारभूत मापदण्ड पालना गर्दै निजी विद्यालयहरूले कक्षा सञ्चालनको तयारी गरेका हुन्। धनगढी उपमहानगरपालिकामा असोज 15 गते भित्रै विद्यार्थी भर्ना लिइसक्ने निर्णय गरिएको छ। यस अवधिमा विद्यार्थी भर्ना गरी अभिलेखीकरण र वर्गीकरण गर्ने लगायतका काम हुनेछन्। अनलाइन, टेलिभिजन, एफएम रेडियो माध्यम वा भौतिक दूरी र स्वास्थ्य सम्बन्धी सतर्कता अपनाएर विद्यालयमा उपस्थित गराएर प्रत्यक्ष कक्षा सञ्चालनमा सहभागी गराउने विकल्पमा काम भइरहेको छ। शिक्षा शाखा अधिकृत महादेव जोशीले विद्यार्थी भर्ना लिँदा निजी तथा संस्थागत विद्यालयहरूले शैक्षिक सत्र 2076 बराबरकै शुल्क मात्रै लिन पाउने निर्णय भएको बताउनुभयो। आगामी चैत मसान्तसम्म नै शैक्षिक सत्र कायम हुने गरी पठन पाठन सञ्चालन गरिने भएको छ। उपमहानगरपालिकाले असोज 16 गतेदेखि विद्यालय सञ्चालनमा ल्याउन सकिने सूचना प्रकाशित गरेको शिक्षा अधिकृत जोशीले बताउनुभयो। धनगढी उपमहानगरपालिकाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको विद्यालय सिकाइ सहजीकरण निर्देशिका कार्यान्वयनका लागि सरकारवालाहरूको बैठक भदौ 31 गते सम्पन्न गरेको छ र असोज 1 गते नगर शिक्षा समितिको बैठक बसेर निर्देशिका कार्यान्वयन गर्नका लागि निर्धारण गरिएका मापदण्ड पुरा गर्न विद्यालयहरूलाई यो स्टुडेन्ट ट्र्याकिङ र अभिलेखीकरण गरी कुन विद्यार्थी कुन पहुँचमा छ र 15 गतेभित्र के कति बच्चा आफ्नो स्कुलकोमा अभिलेखीकरण गराउन सक्छ त्यो सम्बन्धमा आफ्नो विद्यालयको योजना विद्यालयगत नै तयार गरेर यो धनगढी उपमहानगरपालिकालाई उपलब्ध गराउन हामीले अनुरोध सूचना जारी गरेका छौँ। सुदूरपश्चिमका अधिकांश क्षेत्रमा इन्टरनेटको पहुँच छैन। पहुँच भएका विद्यार्थीले समेत प्रविधिको प्रयोग गर्न नजान्दा थप समस्या सिर्जना भएको छ।
त्यसमा पनि धनगढीका विद्यालयमा पढ्ने विद्यार्थी पहाडी भेगका विकट तथा दुर्गम क्षेत्रका छन्। विकट क्षेत्रमा इन्टरनेटको पहुँच नहुँदा वैकल्पिक सिकाइको माध्यम प्रभावकारी नभएको प्याप्सोन धनगढीका नगर अध्यक्ष पदमबहादुर सिंह साउदले बताउनुभयो। बालबालिकाको जीवन नै 2-3 वर्षको लागि लस गरिदिन्छ। त्यसकारण अब यसमा के हामीले नयाँ विधिहरू अपनाएर के हिसाबले गर्दाखेरि बालबालिकाको जुन एकाडेमिक वर्ष बचाउन सक्छ त्यहाँ ध्यान दिनुपर्ने छ। सरकारले अनलाइनको कुरा त गरेको छ, तर नेपालको परिप्रेक्ष्यमा अनलाइन त्यति सफल देखिएको छैन। अहिले पनि हेर्ने हो भने 10 देखि 13% मात्र विद्यार्थीहरू अनलाइनमा आएका छन्। कोरोना जोखिम रोकथाम तथा नियन्त्रणका लागि गरेको लकडाउनका कारण विगत 6 महिनादेखि पठन पाठन ठप्प छ। पठन पाठन सुरु हुन नसक्दा विद्यार्थीको भविष्य नै अन्यल पर्ने भएकोले विद्यालय सञ्चालनको तयारी गर्नुपर्ने टटका र आवश्यकता सबैले महसुस गरेका छन्। अनलाइन प्रणाली सबै विद्यार्थीको पहुँचमा नहुँदा यसको प्रभावकारिता न्यून देखिएको छ। त्यसैले विद्यालय सञ्चालनको विकल्प नभएको एलायन्सका इन्टरनेसनल विद्यालयका सञ्चालक टिएन ढकालले बताउनुभयो। के चाहिँ भन्न गइरहेको छु, मेरो चाहिँ सोच कस्तो हो भन्दाखेरि अब यो चाडबाड नजिकेको छ, अनलाइन विधिबाट पढाउने भन्ने निर्देशन जारी भयो भने हामी त तयार छौँ। तर त्यो कति बच्चा चाहिँ त्यसको पहुँचभित्र छन् त त्यो कुरा त नगरपालिकाले अथवा यहाँको स्थानीय सरकारले बुझ्नु पऱ्यो नि। जसका घरमा किप्याड मोबाइल बल्ल बल्ल किन्न सकिएको छ उसका 3वटा बच्चा छन् भनेदेखि उसले अहिले भर्खर 50,000 को संसाधन कहाँबाट तिर्ने? अनि डाटाको कुरा छ, हामीको बजारमा छौँ, हामीसँग वाइफाई छ, नेपाल टेलिकमका अथवा अरू विभिन्न यो हाम्रा इन्टरनेटका कम्पनीका हामीसँग वाइफाईका सुविधाहरू जोडिएका छौँ भने ती सबैले कहाँ त्यो जोड्न सकेका छन् त? धनगढी स्थित बसन्त टोलको न्यू इयर एकाडेमिक इङ्ग्लिस स्कुलका संस्थापक तथा एकेन्द्र बहादुर रौलेका अनुसार सबै विद्यार्थीको पहुँचमा इन्टरनेट र कम्प्युटर नहुँदा अनलाइन माध्यम प्रभावकारी बन्न सकेको छैन। सामाजिक दूरी कायम गर्ने लगायतका अन्य मापदण्डको पालना गरेर कक्षाहरू सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ। थप के भन्दाखेरि हाम्रो पहाडका विद्यार्थी धेरै भएको कारणले गर्दा पहाडको दूरदराजको ठाउँमा पनि यो नेटको सुविधा छैन। हरेकको घरमा त्यस्तो मोबाइलहरू पनि हुँदैन, 200 मोबाइल हुँदैन। यो कारणले गर्दा पनि त्यति इफेक्टिभ छैन। र यो दसैँभन्दा पछि नै, दसैँभन्दा अगाडि त थोरै समय छ, यो थोरै समयमा स्कुल लगाएर त्यति राम्रो हुँदैन जस्तो लाग्छ मलाई। उता पहाडी जिल्लाहरूमा भने पठन पाठन सुरु हुन थालेको छ। बाजुराका अधिकांश विद्यालयमा भौतिक दूरी कायम राखेर पठन पाठन सुरु भएको छ। दार्चुलाको अपिहिमाल गाउँपालिकाले असोज 10 गतेबाट विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। निजी तथा संस्थागत मात्रै होइन, धनगढीका सामुदायिक विद्यालयहरूले पनि कक्षा सञ्चालनको तयारी तीव्र रूपमा अघि बढाएका छन्। वैकल्पिक सिकाइको माध्यम खासै प्रभावकारी नदेखिएपछि सामुदायिक विद्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्दै कक्षा सञ्चालनको तयारी गरेका हुन्। कोरोना जोखिम नियन्त्रणका लागि जारी लकडाउनका कारण सुदूरपश्चिमका विद्यालयहरूमा पनि अत्यन्तै प्रभाव परेको छ। कोरोना जोखिम उच्च दरमा वृद्धि भइरहँदा कक्षा सञ्चालन सम्भव नदेखिएपछि वैकल्पिक सिकाइको निर्देशिका जारी गरेको थियो। तर सुदूरपश्चिमका अधिकांश क्षेत्रहरूमा इन्टरनेटको पहुँच छैन। इन्टरनेट पहुँच नै नभएपछि वैकल्पिक सिकाइको माध्यम खासै प्रभावकारी नदेखिएको धनगढी 2 स्थित शारदा माध्यमिक विद्यालयका प्रधानाध्यापक तेजबहादुर सिंहले बताउनुभयो। विशेष गरेर सिकाइ सहजीकरण निर्देशिका 2077 ले विद्यार्थीहरूलाई पहुँचको आधारमा वर्गीकरण क्लस्टरहरू छुट्याउन भनिएको छ। त्यो क्लस्टरहरू छुट्याउने सन्दर्भमा कम्तीमा एफएमको मात्रै पहुँच भएका बच्चाहरू कतिजना, त्यस्तै टिभीको पहुँच भएका बच्चाहरू कतिजना, इन्टरनेट कनेक्टिभिटीको पहुँचमा रहेका बालबालिकाहरू कतिजना र कनेक्टिभिटी नभएको तर इलेक्ट्रोनिक डिभाइस भएका घरमा इलेक्ट्रोनिक डिभाइस भएका कनेक्टिभिटी नभएका बालबालिकाहरू कतिजना र कुनै पनि कनेक्टिभिटी नभएका बालबालिकाहरूको सङ्ख्या कतिजना भन्ने किसिमको तथ्याङ्क भेरिफिकेसन गर्नका लागि हामीले एउटा फर्म डेभलप गरेर बालबालिकाका अभिभावकहरूलाई उपलब्ध भएसम्म टेलिफोनको माध्यमबाट हामी त्यो तथ्याङ्कहरू सङ्कलन गर्दैछौँ। कोरोना जोखिम रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनका कारण शैक्षिक गतिविधि ठप्प छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पालना गर्दै विद्यालय कक्षा सञ्चालनको तयारीमा जुटेको धनगढी स्थित त्रिनगर माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपाल खड्काले बताउनुभयो। कक्षा सञ्चालनका लागि नगरपालिकाले थप सहजीकरण सहित उचित प्रवर्धन गरिदिए कक्षा सञ्चालन गर्न सकिने उहाँको भनाइ छ। त्यसै कारणले गर्दा
त्यो अधिकारको प्रयोग गर्दै धनगढी उपमहानगरपालिकाले धनगढी उपमहानगरपालिकाभित्रका सम्पूर्ण विद्यालयलाई डिस्टेन्स कायम गराएर पढाउने भन्ने निर्देशन दिन्छ भने त्रिनगर माध्यमिक विद्यालय म प्रधानाध्यापकको हैसियतले भन्दैछु हामी त्यसरी शिक्षा दिन तयार छौँ। र जहाँसम्म वैकल्पिक यो अरू कुराहरू गरेको छ अनलाइनबाट यहाँ विद्यार्थी पहुँचमै छैन, रेडियोबाट पनि यो प्रभावकारी हुँदैन, टेलिभिजन हेर्नेहरू पनि अभिभावकजीहरूलाई सुने यहाँ आउनुभएकाले यो राम्रो छैन, बरु डिस्टेन्स कायम गराएर पालै बोलाएर विद्यालयमै पढाइदिनु पर्यो भन्ने कुरो यहाँ अभिभावकजीहरूबाट पनि आएको छ। नगरपालिकाले जारी गरेको वैकल्पिक सिकाइको निर्देशिका अनुसार विद्यालयहरूले अनलाइन प्रणालीबाट पठन पाठन सुरु गरेका छन्, तर त्यसको प्रभावकारिता सन्तोषजनक नदेखिएपछि नगरपालिकाले नयाँ निर्देशिका जारी गरेको छ, जस अनुसार विद्यार्थी पहुँच तथ्याङ्क तयार गरी तोकेका स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै विद्यालयमै पठन पाठन तथा कक्षा सञ्चालनको तयारी गरिएको हो। धनगढी स्थित पञ्चोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिश कुमार ओझाले अनलाइन कक्षा प्रभावकारी नभएकाले जोखिम न्यूनीकरण गर्दै कक्षा सञ्चालन गर्नुपर्ने बताउनुभयो। यो अब 1 गतेदेखि अझ चाहिँ विद्यालय खुल्ने भन्ने यो जारी भइसकेपछि अब हाम्रो विद्यालयको सन्दर्भमा नै कुरा गर्ने हो भने बिस्तारै 3-4 जना विद्यार्थीहरूले त सर्टिफिकेट पनि निकालेर लगिसके। उनको भनाइ के भइराखेको छ भने अब हामीहरू चाहिँ डेरा गरेर बस्ने, अब यहाँ डेरा पनि नसकिने, स्कुल पनि सञ्चालन हुने त्यस्तो केही देखिन लागेको छैन फेस टु फेस मोडमा। त्योभन्दा बरु हामी पहाडमा आफ्नो जुन ठाउँमा छ हामी त्यहीँ पढ्छौँ भनेर धनगढी उपमहानगरपालिकाले जारी गरेको सिकाइ सहजीकरण निर्देशिका अनुसार स्वास्थ्य सुरक्षालाई जोड दिँदै धनगढीका सामुदायिक विद्यालयहरूले कक्षा सञ्चालनको तयारी थालेको विद्यालयले जनाएका छन्। वन्यजन्तु संरक्षण गर्न शुक्लाफाट आरक्ष विस्तारका क्रममा विस्थापित भएका किसान पुनर्स्थापित हुन नसक्दा कष्टकर जीवन भोग्न बाध्य छन्। जनावर संरक्षणको कार्यक्रम लागू गर्न पुस्तौँदेखि आर्जेको जमिन गुमाएका किसानको पीडा अहिलेसम्म कसैले सुनेको छैन। आरक्षी क्षेत्रबाट विस्थापित किसान कञ्चनपुरका विभिन्न स्थानीय तहमा ऐलानी जग्गा भोग चलन गर्दै घर टहरा बनाएर बसिरहेका छन्। उनीहरूले जमिनको लाल पूर्जा नपाउँदा व्यावसायिक गतिविधि गर्न समेत पाएका छैनन्। तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तार गर्दा त्यहाँबाट विस्थापित भएका नागरिक कञ्चनपुरको बेतकोट, शुक्लाफाटा, कृष्णपुर, लालझाडी, बेलौरी तथा बेलडाडीमा बसोबास गर्दै आएका छन्। तर उनीहरूले लामो समयदेखि उपभोग गर्दै आएको जमिनको जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न सकेका छैनन्। विगतको व्यवस्था जनताको पहुँचमा नभएको भन्दै लामो सङ्घर्षपछि गणतन्त्र आयो र जनताको दैनिकी फेरिने आशा समेत जनतामा पलायो। केन्द्रले दूरदराजका जनताको पीडा बुझ्न नसकेको भन्दै गाउँगाउँमा सिंहदरबारको नारासहितको स्थानीय सरकार बनेको समेत 4 वर्ष पुग्न लागिसक्यो, तर जनताका पीडामा भने कसैले मलम लगाउन सकेनन्। यस्तै समस्याका बीच नयाँ समस्याका रूपमा कोरोना महामारीले विश्व नै त्रसित बनेर वैदेशिक रोजगारीको लागि गएका हजारौं नेपालीहरूले समेत रोजगारी गुमाएर घर फर्किनु पर्यो। सरकारले समेत कोरोनाका कारण रोजगारी गुमाएकाहरूको लागि विभिन्न अनुदानका कार्यक्रमहरू लागू गर्ने घोषणा गरेसँगै कञ्चनपुरका युवाहरू समेत उत्साहित भए। तर विभिन्न पेसा व्यवसायका लागि फर्म दर्ता गर्न घरेलुको कार्यालयमा जाँदा भने उनीहरूको उत्साह निराशामा परिणत भयो। जग्गाधनी प्रमाण पूर्जा नहुँदा कुनै पनि उद्योग दर्ता गर्न नपाइने भन्दै उनीहरूलाई फर्काइयो। विगतमा जग्गाधनी प्रमाण पूर्जा नभएको अवस्थामा पनि उद्योग दर्ता गरिँदै आएको भए पनि अहिले आएर आफूहरूलाई फिर्ता पठाएको कृष्णपुर नगरपालिका वडा नम्बर 3 का डम्बर विष्टले बताउनुभयो। तत्कालीन आरक्ष विस्तारको क्रममा सट्टा भर्ना दिएको जमिनमा बसोबास गर्ने भएकाले लाल पूर्जा नभएको र अन्य व्यक्तिहरूको लाल पूर्जा ल्याउँदा कानुनी रूपमा समस्या परेको समेत उहाँले बताउनुभयो। समस्या भन्दाखेरि विगतदेखि अहिलेसम्म यही प्रक्रियामा धेरै हाम्रो फर्महरू दर्ता भइरहेछन्। मैले आफूले पनि गरेको र यो अहिले चाहिँ वडाबाट अनि गाउँपालिकाले यो जम्मै किता कायम गरी यो प्रमाणपत्र सहित दिएको र अहिले यहाँ घरेलुमा आउँदाखेरि लाल पूर्जा खोजिएको। हामी त्यहाँको सट्टा भर्नावालासित कसैसित पनि लाल पूर्जा नभएको अवस्था हो र अरूको लाल पूर्जा ल्याउँदाखेरि त्यो चाहिँ अब ठाउँ एकातिर र अनि लाल पूर्जा एकातिरको हुने भयो। त्यसलाई अब कृत्य मानिन्छ कि मानिँदैन। तर विगतमा चाहिँ त्यसै ठाउँमा चाहिँ धेरै उद्योगहरू, धेरै व्यापारहरू यही चिट चलानीको आधारमा चाहिँ व्यापार भएको र अहिले चाहिँ हुँदैन भने यहाँ अब घडिघडी चाहिँ फर्काइएको अवस्था छ।
कोरोनाका कारण वैदेशिक रोजगारी गुमेर घर फर्केका लालझाडी गाउँपालिका वडा नम्बर 5 का शङ्कर विष्टले बाख्रा पालनको लागि फर्म दर्ता गर्न दिएको निवेदन घरेलु तथा साना उद्योग कार्यालय कञ्चनपुरले जग्गाधनी प्रमाण पूर्जा नहुँदा दर्ता गर्न नसकिने भन्दै फिर्ता गरिदिएपछि समस्यामा परेका छन्। भएको रोजगारी कोरोनाको कारण गुम्यो नै, स्वदेशमै कृषि पेसा गर्न खोज्दा पनि समस्या भएको छ। जग्गाधनी प्रमाण पूर्जा नभए व्यवसाय नै गर्न नपाइने हो त? उहाँले सरकारसँग यही प्रश्न गर्नुभएको छ। समस्या अब विगत 5 वर्षदेखि विदेशमा काम गर्दै आएको, अब कोरोनाको कारणले गर्दा म अब घरतिर जानेर अनि उतै आफ्नै ठाउँमा केही व्यवसाय गरौँ भनेर आएँ। अब बाख्रा फर्म बनाएँ, प्रक्रिया देखाउनुहोस् चाल्नुहोस् भन्यो, हुन्छ भन्यो। फर्म बनाएँ अनि बाख्रा हालेपछि त्यसपछि अझै अब यो दर्ता गरौँ त अब के अब लाल पूर्जा माग्दाखेरि अब लाल पूर्जा भएको मान्छेले मात्रै अनि व्यवसाय गर्न पाउने र लाल पूर्जा नभएको मान्छेले व्यवसाय गर्न नपाउने, त्यस्तो छ। घरेलु तथा साना उद्योग कार्यालय कञ्चनपुरका प्रमुख मोहन चन्द जोशीले भने जग्गाधनी प्रमाण पूर्जा बिना उद्योग दर्ता गर्न नसकिने बताउनुभयो। जग्गाधनी प्रमाण पूर्जा नभएको अवस्थामा प्रदेश सरकारले कानुन नै संशोधन गरेर मात्रै नयाँ उद्योग दर्ता गर्न सकिने उहाँले बताउनुभयो। खास गरेर यो के हो भने उद्योग सम्बन्धी फर्म दर्ता गर्दाखेरि हामीले लाल पूर्जा खोज्छौँ। यदि लाल पूर्जा आफ्नो नाममा छैन भनेपछि भाडा सम्झौता पनि खोज्छौँ हैन। अनि त्यसपछि सरजमिन मुचुल्का खोज्छौँ, सन्धियारहरूको चाहिँ मुचुल्का खोज्छौँ, अनि वडाको सिफारिस खोज्छौँ हैन। र त्यसपछि नागरिकता फोटोहरू भएपछि मात्रै यहाँ दर्ता हुन्छ। र अब हाम्रो जिल्लाको समस्या कुनै ठाउँमा चाहिँ लाल पूर्जा नभएका जमिनहरू पनि छन्, त्यस्तो बस्तीहरू नै छ हैन। र त्यस्तो ठाउँबाट सेवाग्राहीहरू आउँदाखेरि हामीले लाल पूर्जा नराखिकन उद्योग सम्बन्धी फर्म दर्ता गर्न नसकिने अवस्था चाहिँ छ। 2058 सालमा तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा विस्थापित भएका कञ्चनपुरका पीडित जनताका समस्या सरकारले अहिलेसम्म पनि समाधान गर्न सकेको छैन। उनीहरूका समस्या समाधान गर्ने सपना देखाएरै चुनाव जितेर सत्तामा पुगेकाहरूले पीडित जनताको पक्षमा कुनै काम गर्न नसकेको पनि एक दिन अवश्य न्याय पाइन्छ भनेर गरेको आशा भने नागरिकहरूले अझै मार्न सकेका छैनन्। एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। प्रदेश राजधानीका सरकारी र व्यावसायिक कार्यालयमा सेवाग्राहीको अस्वाभाविक भिड, अधिक भिडभाड हुने मालपोतका कर्मचारी संक्रमित भएपछि कार्यालय बन्द। कोरोना महामारीले बन्द धनगढीका निजी र सामुदायिक विद्यालय खुलाउने तयारी, स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी केही दिनभित्रै पठन पाठन थाल्ने गृह कार्य सुरु। शुक्लाफाटा आरक्ष विस्तारका क्रममा विस्थापितले 20 वर्षसम्म लाल पूर्जा पाएनन्। जग्गाधनी पूर्जा नहुँदा घरेलु उद्योग समेत दर्ता गर्न नपाएर व्यवसायबाट वञ्चित। अस्पताल र स्थानीय तहका आइसोलेसन खाली भए पनि कोरोना संक्रमित घरमै, स्वास्थ्य मापदण्ड पूर्ण पालना नहुँदा संक्रमण फैलने जोखिम बढ्दो। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीको धनगढी उपमहानगरपालिकामा तयारी गरेको आइसोलेसनका शय्याहरू खाली जस्तै छन्। ठूलो संख्यामा संक्रमितहरू सरकारी आइसोलेसनमा छैनन्। धनगढीमा हालसम्म 174 महिला र 310 पुरुष गरी 484 जना कोरोना संक्रमित छन्। तीमध्ये 372 जना निको भइसकेको स्वास्थ्य शाखाले जनाएको छ। 2 जना संक्रमितको भने मृत्यु भइसकेको छ। धनगढी उपमहानगरपालिकामा हाल 115 जना सक्रिय संक्रमित छन्, तर उनीहरू सरकारी आइसोलेसन भन्दा बढी घरमै बसिरहेका छन्। आइसोलेसन भन्दा घरमा धेरै संक्रमितहरू रहेकाले जिल्लामा कोरोना संक्रमण फैलिने हो कि भन्ने चिन्ता स्वास्थ्य अधिकारीहरूलाई छ। धनगढीमा स्थानीय तहले 2वटा आइसोलेसन बनाएका छन्। प्रदेश सरकारले एउटा कोरोना अस्पताल तयार पारेको छ। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 15 कनरियामा तयार पारेको 200 भन्दा बढी क्षमताको आइसोलेसन कक्षमा हाल 36 जना मात्रै संक्रमित छन्।
अन्य 74 जना होम आइसोलेसनमा रहेको धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले बताउनुभयो। सरकारको कार्यविधि अनुसार होम आइसोलेसनमा बस्ने नियम भए पनि त्यसरी बसेकाहरूले सुरक्षाको मापदण्ड नअपनाउँदा समुदायमा कोरोना संक्रमण बढ्न सक्ने खतरा छ। उपमहानगरपालिकाको आफ्नै 200 बेड क्षमताको आइसोलेसन भए पनि अहिले अधिकांश कोरोना संक्रमितहरू होम आइसोलेसनमै बस्दै आएका छन्। कैलाली जिल्लामा हालसम्म 2160 जना कोरोना संक्रमित रहेका छन्। हाल 352 जना सक्रिय संक्रमित छन्, जसमध्ये 90 जना सरकारी आइसोलेसनमा र 153 जना होम आइसोलेसनमा रहेको जिल्ला स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। होम आइसोलेसनमा रहेका संक्रमितहरूले मापदण्ड पूरा नगर्दा जिल्ला नै खतरायुक्त हुन सक्ने जिल्ला स्वास्थ्य कार्यालयका निमित्त प्रमुख लालबहादुर धामीले बताउनुभयो। कोरोना परीक्षणको दायरा बढाएर मात्रै कोरोना नियन्त्रणमा नआउने चिकित्सकहरूको तर्क छ। परीक्षणको दायरा भन्दा व्यक्तिले सुरक्षाका मापदण्ड अपनाउन आवश्यक रहेको प्रदेशका सामाजिक विकास मन्त्रालयका स्वास्थ्य शाखा प्रमुख नरेन्द्र सिंह कार्कीले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा झण्डै 77,000 को कोरोना परीक्षण गरिएको छ। प्रदेशका 9वटै जिल्लाबाट सङ्कलन गरिएका 76,688 जनाको स्वाब परीक्षण गरेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेशमा संक्रमितको संख्या 7,000 नजिक पुगेको छ भने 5,767 संक्रमितले कोरोना जितेका छन्। हालसम्म धनगढी प्रयोगशाला मार्फत 41,816, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र प्रदेश बाहिरका अन्य प्रयोगशाला मार्फत 16,318, डडेलधुरा अस्पतालको प्रयोगशाला मार्फत 16,679, जिल्ला अस्पताल डोटीको प्रयोगशाला मार्फत 3,478 र बैतडी जिल्ला अस्पतालको प्रयोगशाला मार्फत 193 जनाको कोरोना परीक्षण भएको छ। निर्देशनालयका अनुसार अहिलेसम्म परीक्षणका लागि 80,097 जनाको स्वाब सङ्कलन गरेकोमा 1,409 जनाको परीक्षण रिपोर्ट आउन बाँकी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुदूरपश्चिममा अहिलेसम्म परीक्षण गरी झण्डै 9% अर्थात् 6,900 भन्दा बढीमा कोरोना पुष्टि भएको छ। सबैभन्दा बढी कैलालीका 2,110, डोटीका 1,050, अछामका 994, कञ्चनपुरका 775, बाजुराका 630, बझाङका 519, बैतडीका 389, डडेलधुराका 348 र दार्चुलाका 87 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेशमा 5,767 संक्रमितले कोरोना जितेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार अहिलेसम्म सबैभन्दा धेरै संक्रमित रहेको कैलालीका 1,687 जना निको भएर घर फर्केका छन्। यस्तै डोटीका 934, अछामका 912 र कञ्चनपुरका 712 जना संक्रमित निको भएर घर फर्केको स्वास्थ्य निर्देशनालयले जनाएको छ। बाजुराका 442 जना, बझाङका 388, बैतडीका 326, डडेलधुराका 316 र दार्चुलाका 45 जना संक्रमित पनि डिस्चार्ज भएका छन्। सार्वजनिक यातायात र आन्तरिक उडान सञ्चालन भएपछि धनगढीका होटल तथा पर्यटक व्यवसायी उत्साहित भएका छन्। लामो दूरीका बस र हवाई सेवा सुरु भएपछि होटल व्यवसाय चलायमान हुने र पर्यटन क्षेत्रलाई फाइदा पुग्ने विश्वास व्यवसायले लिएका छन्। हवाई उडान नियमित भएपछि होटल व्यवसाय पुरानै लयमा फर्कने आशामा व्यवसायी पुगेका छन्। यात्रुहरूले पनि आवागमनमा सहज भएको बताएका छन्। बन्दाबन्दीका कारण निजी तथा सार्वजनिक यातायातमा चर्को भाडा तिरेर यात्रा गर्नुपर्ने अवस्थाको अन्त्य भएको यात्रुहरूले बताएका छन्। बस तथा हवाई यातायात सुरु भएसँगै आवत जावत बढेमा केही राहत होटल व्यवसायको अपेक्षा छ। यात्रुको आगमन हुन थालेपछि व्यवसाय पनि आन्तरिक तयारीमा जुटेका छन्। यद्यपि अन्तर्राष्ट्रिय नाका नखुलेसम्म र गोष्ठी सेमिनारहरू नभएसम्म व्यवसायले गति लिन नसक्ने कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो। कोरोना सङ्कटका कारण सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 प्रभावित हुँदा व्यवसायहरूको लगानी डुब्ने जोखिम बढेको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रदेश राजधानीका सरकारी र व्यावसायिक कार्यालयमा सियोग रहेको अस्वाभाविक भिड, अधिक भिडभाड हुने मालपोतका कर्मचारी संक्रमित भएपछि कार्यालय बन्द। कोरोना महामारीले बन्द धनगढीका निजी र सामुदायिक विद्यालय खुलाउने तयारी, स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी केही दिनभित्रै पठन पाठन थाल्ने गृह कार्य सुरु।
शुक्लाफाटा आरक्ष विस्तारका क्रममा विस्थापितले 20 वर्षसम्म लाल पूर्जा पाएनन्। जग्गा धनी पूर्जा नहुँदा घरेलु उद्योग समेत दर्ता गर्न नपाएर व्यवसायबाट वञ्चित। अस्पताल र स्थानीय तहका आइसोलेसन खाली भए पनि कोरोना संक्रमित घरमै स्वास्थ्य मापदण्ड पूर्ण पालना नहुँदा संक्रमण फैलने जोखिम बढ्दो। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।